श्री रामचंद्र जी महाराज के भरे दरबार में विभीषण ने ताना मारा, ऐ बजरंगी क्या तेरे मन में भी राम है। हनुमान जी ने श्री राम का नाम लिया और सीना फाड़ा, बोले ले देख जय श्री राम। गाइस म चाहिँ आज काठमाडौँबाट फ्लाइट लिएर उता जनकपुर जान लागेको छु हैन। इन्ट्रेस्ट नै पर्छ, म चाहिँ अगाडि हड्डु मसीतिर हिँडिरहेको छु। नाउ माई जर्नी इज गोइङ टु स्टार्ट है फ्रम काठमाडौँ टु जनकपुर। गाइस म चाहिँ यहाँ एयरपोर्टको वेटिङ रुममा छु होइन, लाग्छ होला अझै 45 मिनट जति फ्लाइट चालु हुनलाई, सो अहिले यत्तिकै अल्छी लागिरहेको छ वेट गर्न गर्दा है। म चाहिँ भर्खर जनकपुर आइपुगेको छु है, जनकपुर एयरपोर्टमा छु होइन, सो फ्लाइटमा मैले भएको मजा आयो होइन, सो अब चाहिँ ट्याक्क जनकपुरको पुरै ट्राभल भिडियो म बनाउँछु है त, अन्त जानकी मन्दिर हुन्छ कि कहाँ हुन्छ के हुन्छ होइन, होपफुल्ली होटल हेरेर चाहिँ पाइयो चाहिँ होटल बन्द भयो भने चाहिँ मलाई फर्किनुपर्छ आज नै। बाहिर निस्किरहेको छु है यो जनकपुर एयरपोर्टको पछाडि होइन, ठुलो रहेछ एयरपोर्ट पनि नयाँ बनाएको रहेछ, बिल्डिङ त्यस्तो दामी रह मलाई। सो अब ट्रिप सुरु हुन्छ मेरो होइन, जनकपुर एयरपोर्टदेखि हिँड्दै हिँड्दै जाने हो सिटी सेन्टर होइन, अनि त्यहाँ बिचमा छ जानकी टेम्पलहरू के घुम्ने ठाउँहरू। जनकपुरको मोमेन्ट पुरा पिसफुल हुन्छ है, तराई हो नि त होइन, मेरो चाहिँ फेरि फेभरेट हो नेपालको तराई एउटा एरिया होइन, न पाहाड हुन्छ न हिमाल हुन्छ न गेजिङ गुजुङ केही एरिया हुन्छ होइन, पुरै प्लेन हुन्छ अनि एकदमै त्यो क्रिस्टल क्लियर हुन्छ क्या, मतलब टाटासम्म देखिन्छ है। काठमाडौँ धेरै बस्दा बस्छ दिक्क लगाइसकेको थियो होइन, धन्न फ्ल्याट खुल्ने मात्रै भन्ने, आज फर्स्ट डे फ्ल्याट खुल्ने दिनै बुक गरेर हिँडिदिइहालेको, हिजो प्लान गरेको आजको फ्लाइट बुक गर्ने भनेर होइन, हिजोसम्म दिजोसम्म केही प्लान थिएन भने कहाँ जाने के गर्ने भने। राम्रो खाले होटल पाइयो है, सबै खाले छ है, एसी छ, टिभी छ, टिभीमा फेरि केबल छैन है, एसीको पनि रिमोट छैन है, बाहिर विन्डो पनि छ है, चट्ट अनि ढोका पनि छ अनि बर्न अल्छी लागेको होला यसो इभिनिङमा होइन, बाहिरतिर बर्नडा पनि जान सकिन्छ होइन। सो गाइस म चाहिँ होटलबाट यसो फ्रेन्ड्स भएर निस्केको छु होइन, अनि सानो पोखरी रहेछ होइन, हिँड्दै गएपछि बाटो बाटोमा पोखरी हेरेर चाहिँ होइन फालाफाल भेटिन्छ, कसैले पोखरी हेरेको एकदमै मनपर्छ भने चाहिँ यहाँ हाल्यो हुन्छ। गाइस सो हिजो म धेरै राम्रोसँग घुमेँ होइन, र ब्लगिङ चाहिँ गरिनँ होइन, किनभने यत्तिकै मलाई एक्लै एक्सप्लोर गर्न मन थियो है, सो आज चाहिँ म बिहान चेकआउट गर्छु होटलबाट होइन, सो आज अब दिनभरि घुम्ने हो, बल्ल साँझमा घर फर्किन्छु, सो अहिले पानी परिरहेको छ होइन। सो गाइस यी साइडमा छ जानकी मन्दिर है, सो आज यहाँ घुम्न मजा आउँछ होइन, जस्ट अब मेरो फेभरेट टेम्पल हो होइन। Thank you.
गाइज यो चाहिँ जानकी मन्दिरको भित्रपट्टिको एरिया हो होइन, मेन टेम्पल हो जानकी भनेको चाहिँ अब भगवान् सीतालाई भनिन्छ होइन, रामायणमा राम सीता भन्नु होइन, सीता माताको त्यस अर्को नाम जानकी पनि हो। सो यो चाहिँ मा जानकीको आफ्नै घर हो होइन, माइती हो होइन, रामसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ होइन, अन्त राम र सीताको पनि बिहे चाहिँ जनकपुरमै भएको थियो। सो यो टेम्पल चाहिँ अब पछि बनेको रामायणको बेलाको होइन, धेरै पछि बनेको हो होइन, अनि मा सीतालाई याद गरेर बनाइएको हो, त्यही भएर चाहिँ उनको नाममा जानकी मन्दिर राखिएको हो। र जानकी माताको दर्शन गरेर आइसकेको छु होइन, अनि यो चाहिँ मन्दिरको बाहिरपट्टिको एरिया हो। सो वाइल्ड ठुलो छ यो एरिया चाहिँ, यो मन्दिर चाहिँ होइन, कति 100 वर्ष अगाडि यो मन्दिर बनेको हो नि त होइन, अनि त्यो बेला चाहिँ 9 लाख रुपियाँ लागेको थियो अरे कि मन्दिर बनाउनलाई, त्यो जमानाको 9 लाख भनेको अहिलेको सायद 9 करोड या 90 करोड पनि हुन्छ है। गाइस चाहिँ जानकी मन्दिरको बाहिरपट्टिको एरिया हो होइन, भयङ्कर ठुलो छ है, अनि एकदमै क्लिन छ है, सफा छ, टिटिक्क परेको छ होइन। सो काठमाडौँको मन्दिर भन्दा नि यो सफा छ एकदमै, सो मैले भनेको थिएँ यो होइन, जनकपुर चाहिँ क्लिन ठाउँ छ है, ट्राभल गर्न बिर्सिने होइन, अनि यो स्टेट नम्बर 2 को राजधानी पनि हो होइन, सो यसको अति हिस्टोरिकल अनि पोलिटिकल इम्पोर्टेन्स पनि छ। गाइज म चाहिँ अहिले जानकी मन्दिरबाट बाहिर आएर यता विवाह मण्डपमा छु होइन, सो विवाह मण्डप भनेको चाहिँ एक्ज्याक्टली त्यही मण्डप हो जहाँ चाहिँ राम र सीताले बिहे गर्नुभएको थियो। यो ठाउँ पनि एकदमै क्लिन छ है, पुरै वेल मेन्टेन छ होइन, सो अनुभव हो भने चाहिँ अलिकति पनि डिसएपोइन्टमेन्ट हुँदैन क्या, उतातिर जानकी मन्दिर छ, यता विवाह मण्डप छ है, नजिकै नजिकै पनि छ, ठ्याक्क त्यो जमानामा राम सीताको बिहे हुँदाखेरि जस्तो मण्डप तयार गरेको थियो ठ्याक्क त्यस्तै स्टाइलको मण्डप छ भित्र यता, त्यसरी नै ठ्याक्क राम सीता बस्ने अनि अगाडि अब पण्डितहरू बस्ने अनि आगो बाल्नेदेखि लिएर सबै एक्ज्याक्टली त्यही स्टाइलमा बनेको छ जुन चाहिँ 5000 वर्ष अगाडि एक्ज्याक्टली रामायणको बेलामा राम सीताको बिहे भएको छ। त्योभन्दा अगाडि चाहिँ यहाँ गार्डन छ होइन, अनि गार्डनमा म हिँडिरहेको छु है, गार्डन एकदमै पिसफुल छ है, जनकपुरतिर चाहिँ यस्तो कलको पानी एकदम कम हुनुहुन्छ तराईमा होइन, अनि कलको पानी भन्दा चाहिँ फेरि काठमाडौँको जस्तो धाराको पानी खानुहुन्न फोहोर हुन्छ भन्ने चाहिँ होइन, फेरि यहाँ कलको पानी एकदमै प्योर हुन्छ, एकदमै न्युट्रिसियस हुन्छ है। यहाँबाट म जान्छु अब रेलवे स्टेसन, नेपालको वान एन्ड ओन्ली रेलवे स्टेसन कस्तो छ भनेर हेर्न आउँछु अहिले। सो
गाइस यो चाहिँ जनकपुर धाम रेलवे स्टेसन हो यो चाहिँ नेपालको वान अफ द इम्पोर्टेन्ट रेलवे स्टेसन्स हो होइन अनि पहिला चाहिँ यो एकदमै पुरानो स्टेसन थियो होइन ट्रेन पनि एकदम खत्तम थियो ट्र्याक पनि सानो थियो होइन अहिले चाहिँ स्टेसन पनि ठुलो भएको छ होइन ट्रेन पनि ठुल्ठुलो आउने गरेछ होइन अनि बिल्डिङ पनि अलिकति राम्रो बनाएको छ है यसो गएर हेरौँ है त कस्तो छ ट्र्याकहरू ट्रेनहरू होइन जनकपुर धामको स्टेसन यही नै हो है एउटा ट्र्याक छ होइन अनि सिटहरू छ अलिअलि सानो बिल्डिङ छ होइन अनि सोधेको यहाँ ट्रेन कहिले आउँछ भनेको ट्रेन चाहिँ अब जयनगरमा छ होइन अस्ति एकचोटि चाहिँ आएको थियो ट्वेल्भमा त्यहाँदेखि अहिलेसम्म आएको छैन सो यो ट्रेनको बारेमा भन्दाखेरि चाहिँ होइन यसको टोटल किलोमिटर चाहिँ अलमोस्ट 50-60 कति हुन्छ होइन अनि यो जयनगर इन्डियादेखि बर्दिवाससम्म जान्छ बर्दिवास चाहिँ उता नेपालको तराईको टपमा पर्छ है अनि अहिलेसम्म चाहिँ जयनगरदेखि कुर्था भन्ने ठाउँसम्म चाहिँ ट्रेनको ट्र्याक बनिसकेको छ होइन अनि कुर्थाबाट माथि चाहिँ बढाउनु बाँकी छ सायद त्यो बनेपछि चाहिँ अनि ट्रेन कुद्न थाल्छ होला होइन त्यो भएपछि चाहिँ जनकपुर अनि कुर्था चाहिँ बिचको मेन स्टेसनहरू हुन्छ अनि स्टार्टिङ पोइन्ट भइहाल्यो जयनगर एन्डिङ पोइन्ट बर्दिवास त्यहाँबाट अब जयनगरसम्मको लोकल ट्रेन भयो चाहिँ भए पनि पछि चाहिँ अब जनकपुरदेखि इन्डियाको मेन ठाउँसम्म पनि ट्रेन लाने कुरा जस्तो भइरहेको छ त्यही भएर चाहिँ इन्डियन गभर्मेन्टले हेल्प गरेको होइन ताकि दिल्लीबाट बिहारबाट अनि कलकत्ताबाट सिधै कसैलाई जनकपुर धाम आउनु मन छ भने चाहिँ सिधै ट्रेनबाट आउन सकोस् क्या बिचमा ट्रेनहरू चेन्ज गरेर बोर्डर क्रस गरेर झ्याउन नपरोस् क्या जयनगर चाहिँ यहाँबाट अलमोस्ट 30-40 किलोमिटर जति होला है अनि यहाँबाट सिधै आउँछ जनकपुर बिचमा अरू पनि स्टेसनहरू छ त्यहाँ रोकेर अनि यहाँ आउँछ जनकपुर त्यो चाहिँ मेन सिटी भइहाल्यो होइन यहाँको स्टेसन अब ठुलो भइहाल्छ तर पनि यो जनकपुरको स्टेसन चाहिँ अलिकति सिटीको बिचमा भएर चाहिँ राम्रोसँग एक्सपान्ड गर्न पाएनन् मान्छेहरूले त्यही भएर चाहिँ जनकपुरभन्दा अझै अगाडि एउटा अर्को स्टेसन छ कुर्था भन्ने सो त्यो कुर्था भन्ने स्टेसन चाहिँ अहिलेसम्मको नेपालको सबभन्दा ठुलो रेलवे स्टेसन हुन्छ जनकपुर चाहिँ सेकेन्ड ठुलो हुन्छ है अनि सो गाइज आइएम ब्याक टु जनकपुर एयरपोर्ट है ट्रिप राम्रै भयो मेरो हिजोको र आजको होइन तर के चाहिँ राम्रो भयो भन्दाखेरि आज म उता रेलवे स्टेसनबाट फर्किरहेको थिएँ होइन अनि त्यहाँ पानी परेर म राम मन्दिर जान पाएँ होइन रेलवे ट्र्याकबाटै हिँडेँ थिएँ पानी एकदम जोरले पऱ्यो अनि म फर्किहालेँ चाहिँ म उता खाजा खान गइरहेको छु खाजा खाएर आएर प्लेन चढ्छु अनि इभिनिङको 5:30 बजेको फ्लाइट लिएर आई विल ब्याक टु काठमाडौँ सो ओके सी यू देन